हजुरलाई आज म सजिलैसँगले घरमा च्याउको पकौडा वा क्रिस्पी मशरूम फ्राई बनाएर देखाउँदैछु। नमस्ते, युट्युब च्यानल अमर पन्छी फूड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। यो क्रिस्पी मशरूम वा च्याउको पकौडा चाहिँ हजुरहरूले विशेष गरेर ड्रिङ्कसँग खान सक्नुहुन्छ। त्यसको लागि मैले यस्तो वाला च्याउ 250 ग्राम लिएँ। हजुरहरूले डल्लो च्याउ लिनु भए पनि हुन्छ। यसलाई आधा चम्चा, यसलाई सुरुमा मैले राम्ररी पखालेँ र आधा चम्चा नुन हालेर मैले मजाले मिक्स गरेर लिएँ। यसको पानीहरू चाहिँ पुरै निचोरिसकेँ मैले। र त्यसपछि मैले एउटा बाउलमा यसरी 75 ग्राम वा 1 कप जति बेसनलाई राखेँ। त्यसपछि यसलाई एकदमै कुरकुरे क्रन्ची बनाउनुको लागि 2 चम्चा चाहिँ चामलको पिठो राखेँ। आधा चम्चा मैले रातो धुलो खुर्सानी राखेँ। साथसाथै बेसार आधा चम्चा राखेँ। नुन आधा चम्चा राखेँ र धनिया चाहिँ मैले आधा चम्चा राख्न चाहँदैछु। हजुरहरूले चाहिँ कागतीको रस वा भेनेगर 2 चम्चा राख्न सक्नुहुन्छ। र यसरी सेतो मरिचको पाउडर चाहिँ 1 पिन्च जति राखेँ। थोरै फुड कलर पनि राख्दैछु। हजुरहरूलाई फुड कलर मन पर्दैन भने नराख्नु भए पनि हुन्छ। अब थोरै थोरै गरेर पानी हालेर यसलाई एउटा बाक्लो ब्याटर बनाउँदैछु म। हाम्रो ब्याटर एकदमै बाक्लो पनि हुनु हुँदैन र एकदमै पातलो पनि हुनु हुँदैन। ब्याटर एकदमै बाक्लो भयो भने चाहिँ तेल एकदमै धेरै सोस्छ यो पकौडाले चाहिँ, र पातलो भयो भने चाहिँ यो कोट गर्न एकदमै गाह्रो हुन्छ। र यो कतिको बाक्लो हुनुपर्छ म हजुरहरूलाई देखाउँछु है त। हेर्नुहोस् है, एकैचोटि धेरै पानी चाहिँ नराख्नु होला है, ग्वारेर गरेर। यतिको बाक्लो भयो भने चाहिँ मजाको बन्छ। र अब मैले तेल तताएँ 250 ml सनफ्लावर सोयाबिन जुनै तेल तताउनु भए पनि हुन्छ। र यसमा चाहिँ हामीले यो मसरुमलाई कोट गर्नुपर्छ। पहिला तातो कि तातेन मैले चेक गरेँ। त्यसपछि यसरी मसरुमलाई मजाले चारैतिरबाट कोट गरिदिनु होला। हेर्नुहोस् है त, अब यसलाई एकदमै मजाले फ्राई गर्दैछु। हजुरहरूको तेल एकदमै तातो हुनुपर्छ है। यसलाई चाहिँ मैले सँगैसँगै नटासिने गरेर फ्राई गर्दैछु। एकदमै सँगसँगै चाहिँ नराख्नु होला। अलिअलि स्पेस छोडेर हजुरहरूले फ्राई गर्न सक्नुहुन्छ यसलाई। र बनाउन पनि एकदम सजिलो छ। यही तरिकाले हजुरहरूले आलुको पकौडा वा अरू कुनै पनि चिजको पकौडा, पास्ताको पकौडाहरू बनाउन सक्नुहुन्छ। र हेर्नुहोस् है त, क्या मजाले तयार हुँदैछ। यो राखेको 1 मिनटसम्म हजुरहरूले चाहिँ नपल्टाइदिनु होला है। 1 मिनट पछि मात्रै यसरी पल्टाउनु पर्छ, अनि मात्र एकदमै क्रिस्पी बन्छ। र पल्टाइसकेपछि पनि उल्टो साइडबाट पनि हजुरहरूले 1 मिनट पकाइदिनु होला। टोटल मैले 2 मिनट चाहिँ मजाले डिप फ्राई गरेँ। हेर्नुहोस् है, सुरुको 1 मिनट चाहिँ एक साइडबाट र अर्को 1 मिनट अर्को साइडबाट फ्राई गर्दैछु। यसरी मैले मजाले निकालेँ। हेर्नुहोस् है, क्या खाउँ खाउँ लाग्दो पकौडा रेडी भइसक्यो। पकौडा चाहिँ एकदम तातै खाँदाखेरि एकदम मिठो हुन्छ। र विशेष गरेर पकौडाको रेसिपी चाहिँ बेसिक कुकिङ नै नजानेकाहरूले पनि सजिलै बनाएर खान सकिन्छ, किनभने बनाउन एकदम सजिलो छ। हरेक पकौडाको ब्याटर चाहिँ एउटै हुन्छ। र मैले अर्को पनि फ्राई गर्दैछु। हेर्नुहोस् है त, एकदम स्न्याक्सको रूपमा हजुरहरूले खान सक्नुहुन्छ यसलाई। र यसलाई पनि एउटा साइडबाट 1 मिनट र 1 मिनट भइसकेपछि अर्को साइडबाट 1 मिनट मजाले डिप फ्राई गर्दैछु। हजुरहरूले मेरो च्यानल अमर पन्छी फूड वर्ल्डलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला है। र खानालाई जति पेसेन्स राखेर पकाएँ उति नै मिठो बन्छ। र हेर्नुहोस् है त, हजुरहरूले एकचोटि ट्राई गर्नुभयो भने पक्कै पनि मिठो बन्छ यो च्याउ चाहिँ। नुन खुर्सानी आफ्नो टेस्ट अनुसारले राख्न सक्नुहुन्छ है। म चाहिँ अलिक कमै खान्छु, त्यही भएर नुन खुर्सानी अलिक कमै राख्छु म चाहिँ। हजुरहरूले आफ्नो टेस्ट अनुसार राख्न सक्नुहुन्छ। हेर्नुहोस् है त, यो कति क्रिस्पी भयो। म टेस्ट गरेर पनि देखाउँछु। वाउ, हेर्नुहोस् त, क्या खाउँ खाउँ लाग्दो क्रिस्पी पकौडा तयार भइसकेको छ। एकदमै मिठो पकौडा बनेको छ। हजुरहरूले पक्कै पनि आफ्नो किचनमा एकचोटि ट्राई गर्नुहोला है। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। साथै मेरो च्यानल अमर पन्छी फूड वर्ल्डलाई सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ। Have a nice day. Happy cooking to all of you. Good night.